हेलो नमस्ते सधैँ नयाँ भिडियो लिएर उपस्थित भएको छु। आजको भिडियोमा मैले JBL Quantum 200 गेमिङ इयरफोन लिएर आएको छु। ओरिजिनल JBL इयरफोन हो। यो रिपेयर गर्न जाँदैछौँ। यसको चाहिँ 3.5 mm ज्याक ड्यामेज भएर चाहिँ कस्टमरले रिपेयरको लागि लिएर आएको छ। अर्को ज्याक यसमा चेन्ज गर्न जाँदैछौँ। यो सेम टु सेम ज्याक त हामीसँग छैन। यसको लागि मैले अर्को जेन्युन ज्याक यस्तो खालको ज्याक लिएको छु। हामीले आज यो ज्याक चेन्ज गर्दैछौँ। 4 पोइन्टको अडियो ज्याक, यसमा माइक लेफ्ट राइट सबै यसमा हुन्छ। 3 हुन्छ भने अर्को यो यसमा चाहिँ 4 पनि छ, माइक समेत भएको हुनाले। र यो ज्याकको ठाउँमा चाहिँ हामी यो ज्याक लगाउन जाँदैछौँ। गेमिङ इयरफोनहरुमा चाहिँ ब्रान्ड अनुसारले फरक वायरहरू राखेको छ। यो JBL मा चाहिँ ग्रीन, रेड, ब्लू अनि त्यसपछि व्हाइट राखेको छ भने फ्यान्टेक भयो, प्लेस्टोन भयो, यिनीहरुमा चाहिँ ब्लू, ग्रीन, येलो अनि त्यसपछि रेड वायरहरू राखेको हुन्छ भने यिनीहरुमा चाहिँ फरक राखेको छ। त्यही कारणले आज हामी यो जुन योमा हामी कट गरिकन यसमा चाहिँ हामी यो लगाउन जाँदैछौँ। जुन JBL Quantum 200 जुन मोडल रहेको छ, तपाईले यहाँ हेर्न सक्नुहुन्छ। मोडल यसरी देखिन्छ है, Quantum 200। यसरी चाहिँ यसमा मोडल नम्बर यसरी राखेको छ भने यतापट्टि यसको सिरियल नम्बर राखेको हुन्छ। यसरी सिरियल नम्बर राखेको हुन्छ। यो लेफ्ट राइट यो जुन JBL यो ब्रान्डेड इयरफोन हो। यो आज हामी रिपेयर गर्न जाँदैछौँ। कम्पनीबाट आएको यो 3.5 mm को ज्याक चाहिँ ड्यामेज भएको छ। यसको ठाउँमा चाहिँ हामीले अर्को जेन्युन अर्को किसिमको चाहिँ ज्याक यसमा लगाउन जाँदैछौँ। आज हामी यो भिडियोमा यो रिपेयर गर्न जाँदैछौँ। र मेरो भिडियो कस्तो लाग्छ प्लिज लाइक, कमेन्ट र सेयर गरिदिनु होला। साथै नयाँ भ्युअर्सहरु मेरो च्यानल भिजिट गर्दै हुनुहुन्छ मेरो च्यानललाई चाहिँ सब्स्क्राइब गरिदिनु होला। साथै बेल आइकनलाई प्रेस गरिदिनु होला र साथै यो भिडियोलाई धेरैभन्दा धेरै शेयर गरिदिनु होला र मेरो भिडियो पुरा हेरिदिनु होला। थोरै भिडियोमा नोइजहरु आइरहेको छ किनभने म सबमा बसिकन रिपेयर गर्दैछु, त्यही कारणले चाहिँ अलिअलि नोइज आइरहेको छ। त्यसको लागि चाहिँ सरी भन्न चाहन्छु। ज्याक हामी चेन्ज गर्न जाँदैछौँ र यो सक्सेस हुन्छ हुँदैन आजको यो भिडियोमा हामी हेर्नेवाला छौँ। JBL को Quantum 200 अडियो ज्याक हामी रिप्लेस गर्नु भन्दा अगाडि चाहिँ मेरो च्यानलको सानो प्रोमो बसेर चाहिँ हामी यसलाई स्टार्ट गरौँ है त। यहाँबाट काटेर यसको वायरहरू थोरै निकालौँ र यसको चाहिँ म थोरै डायग्राम बनाएर नि देखाउनेवाला छु। यसमा वायर अलिकति देखिँदैन होला राम्रोसित। यसमा चाहिँ वायर व्हाइट छ, ब्लू, रेड अनि त्यसपछि ब्लू र रेड एउटैमा छ भने ग्रीन अनि अर्को एउटा रेड छ। अब यसमा चाहिँ कस्तो हुन्छ भने यो पिनहरुमा चाहिँ यो जुन यो पोइन्टहरु 1 2 3 4 पोइन्टहरु छ। यसमा यो लेफ्ट यहाँ माथि हुन्छ, यो भन्दा माथिको राइटको यहाँ हुन्छ। त्यसपछि यो ग्राउन्ड यो भइहाल्यो र यो माइकको लागि अथवा यसलाई ग्राउन्ड लियो भने यसलाई हामीले माइक लिनै पर्ने हुन्छ। यसरी चाहिँ यो यसमा राखेको हुन्छ। वायरलाई हामी यहाँदेखि काटेर यसलाई यो यसको वायर निकालौँ र कुन वायर छ हामी यसमा थाहा पाइहालिन्छ। पहिला यसलाई काटौँ। वायर काट्यौँ हामीले, अलिअलि निकालौँ। यसो गरे पनि आउँछ यो। यसको लागि मैले सिजर लिएँ, थोरै यसको जुन यो छ यसलाई थोरै यसलाई काट्दिउँ। यसको जुन बाहिरको कभर यो अलि बलियोको लागि चाहिँ यो राखेको छ। थोरै अझ निकालौँ, यसलाई यसरी निकालौँ। अब यसमा अर्को कभर पनि गरेको छ, यसलाई थोरै निकाल्यौँ। यसमा 5 वायर छ, यो रेड, ग्रीन, ब्लू अनि व्हाइट यसरी छ। 5 वायर छ। अब यसलाई हामीले यसकोमा हेर्नु पर्यो। रेड ब्लू एउटामै रहेको छ र व्हाइटलाई सिंगलमा राखेको छ भनेपछि यसमा यस्तो किसिमले राखेको छ। म एउटा डायग्राम बनाउँछु। अब यसमा एउटा जस्तै मानिलियो इयरफोनको ज्याक भयो। यो फर्स्ट लेग, यो सेकेन्ड, यो थर्ड, यो फोर्थ। अब यो यहाँनिर भयो। यहाँबाट यो पुरै ढाकेर यसरी राखौँ। यो 1, यो 2, यो 3, यो 4। अब यसबाट पिन आएको छ यहाँनिर। यो 1 2 3 4 यो माथिको यो जुन यो भयो। यसरी हामीले सम्झ्यौँ होला। अब यसमा 1 2 3 4 1 2 3 4। अब यसको जुन यो ग्राउन्डको लागि राखेको छ भने बुझ्नलाई चाहिँ एउटा डायग्राम बनाएको। अब यसमा यस्तो 1 2 3 4 हुन्छ नि। 3.5 mm ज्याकमा चाहिँ यो फर्स्ट लेग यो लास्ट लेगसम्म चाहिँ कनेक्सन हुन्छ। यो सेकेन्ड भइहाल्यो, थर्ड भइहाल्यो, फोर्थ यो ग्राउन्ड भइहाल्यो। अब यसलाई मैले राख्नु पर्यो। यो 1 नम्बर, यो 2 नम्बर, यो 3 नम्बर, यो 4 नम्बर ठ्याक्क अपोजिट हुन्छ। यो जोइन गर्ने ठाउँ यो भयो, जोइन गर्ने ठाउँ यो चाहिँ पिन भयो। ओरिजिनलबाट नै हामीले हेरौँ। अब यसमा फर्स्ट यो जुन लास्ट यो जुन बडी छ, यो बडी भनेको यो जुन यसको यो फर्स्ट हुने यो लास्टमा व्हाइट
ब्लू प्लस ओपन रेड वायर भयो यो यसमा रेड वायर र यो फर्स्टमा ग्रीन वायर यसमा कनेक्सन गर्नुपर्ने हुन्छ यो यसरी चाहिँ हामीले यो फर्स्ट लेफ्ट भइहाल्यो यो लेफ्ट यो राइट यो भयो ग्राउन्ड यो माइक यसरी चाहिँ यसमा वायर आएको हुन्छ अब यो हामीले यही अनुसारले यसलाई चाहिँ हामीले कनेक्सन गरौँ अब यो हामीले वायर पनि काटिहाल्यौँ यसमा हामीले जोइन गर्नुपर्ने हुन्छ अब यसलाई मैले थोरै यो बाहिरको यसरी पछाडि नसरोस् भनेर यहाँबाट यो पहिला हामीले यो छिराउनु पर्ने हुन्छ यो आज हामी JBL Quantum 200 मोडलमा चाहिँ यो 3.5 mm को ज्याक रिप्लेस गर्न जाँदैछौँ यो ड्यामेज भएको थियो यो लगायौँ लगाइसकेपछि यसमा थोरै यो सिलिकन राखौँ यो ज्याकलाई यहाँनिर राखौँ एउटै वायरमा राखौँ यसलाई चाहिँ अलग अलग गरौँ काटौँ थोरै फर्स्ट हाम्रो ग्रीन सेकेन्डमा राइटमा हामी रेड ब्लू र रेड कलरको वायर त्यसपछि व्हाइट यो भयो यसरी हामीले यसलाई जोइन गरौँ पहिला हामीले ग्रीन जोड्यौँ फर्स्ट लेफ्टमा राइटमा रेड जोड्यौँ त्यसपछि ब्लू र ओपन रेड कलरको वायर ग्राउन्डमा जोड्यो भने यो चाहिँ माइकको प्लसमा जोडेको छौँ अब एकचोटि यसले काम गर्छ गर्दैन हामी चेक गरौँ एकचोटि चेक गरौँ लेफ्ट यो बजिरहेको छैन अब यतापट्टि बज्छ यो राइट बजिरहेको छ लेफ्ट राइट ओके भएको छ अब यसमा हामी माइक चेक गरौँ हेलो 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 माइक टेस्टिङ हेलो यहाँबाट चाहिँ सुरुवात गरौँ प्ले गरौँ यो चाहिँ सक्सेस भएको छ JBL Quantum 200 मोडल छ यसको JBL को यो हामीले रिपेयर सक्सेस गरेको छौँ अब यो हामी प्याक गर्नतिर लागौँ बोल्योको लागि यस्तो गरिकन यो वायरलाई यसरी लिएर आउँ प्रेस गरेर छिराउँ यहाँभित्र यसलाई अब यहाँनिर हिर्देर अब यसमा एबी ग्लु लगाउँछु थोरै यो भएपछि पछि चुँडिने डर हुँदैन यो भयो यसलाई चाहिँ हामी यसरी मिक्स गरौँ मिक्स गरिसकेपछि यो राम्रोसित जोइन बस्छ यो यसरी यसलाई राखौँ JBL Quantum 200 गेमिङ इयरफोनमा हामी आज अडियो ज्याक हाल्दैछौँ 3.5 mm को यो हालेर हामीले सक्सेस गरेको छौँ अब यो थोरै सुकाउँ यो सुकिसकेपछि यो अटोमेटिकली यो जाम भइहाल्छ अनि हामी यो लगाइदिएपछि यो भइहाल्छ यो सुक्दैछ यो यसलाई हामी यहाँ लगाइदिउँ जुन कम्पनीबाट आउँदाखेरि यस्ता खाले 3.5 mm को ज्याक थियो भने अहिले चाहिँ हामीले यो जोइन यो हालेको छौँ अब फेरि एकचोटि म चेक गर्छु किनभने यति लगाइसकेपछि कहिले काहीँ नचल्न पनि सक्छ एकचोटि लेफ्ट राइट बचाएँ मैले यो के भएको छ साउन्ड पनि राम्रो आएको छ यो सक्सेसफुल भएको छ एकचोटि माइक पनि चेक गरिहालौँ लास्ट हेलो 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 माइक टेस्टिङ हेलो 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 1 2 3 1 2 3 चेक चेक माइक चेक हेलो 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 एकचोटि यसलाई प्ले गरौँ यो चाहिँ सक्सेस भएको छ ब्रान्डेड हेडफोनलाई नै हामीले यस तालले हामीले जुन 3.5 mm को ज्याक हामीले यसमा लगाउन सक्छौँ यसरी चाहिँ हामीले यसलाई रिपेयर गरेको छौँ JBL यो गेमिङ इयरफोन यसलाई हामीले यो ज्याक हालिकन रिपेयर गरेको छौँ भन्दै मेरो भिडियो कस्तो लाग्छ प्लिज लाइक कमेन्ट र सेयर गरिदिनु होला साथै नयाँ भ्युअर्सहरू मेरो च्यानल भिजिट गर्दै हुनुहुन्छ भने मेरो च्यानल चाहिँ सब्स्क्राइब गरिदिनु होला साथै बेल आइकनलाई पनि प्रेस गरिदिनु होला र यो भिडियोलाई चाहिँ धेरैभन्दा धेरै सेयर गरिदिनु होला जुन आज हामीले यो 3.5 mm को ज्याक चाहिँ हामीले यसमा रिप्लेस गरेको छौँ यो जुन यो पहिला कम्पनीको यस्तो थियो भने चाहिँ चेन्ज गरेर चाहिँ यसलाई चाहिँ रिपेयर सक्सेस गरेको छौँ भन्दै अर्को भिडियोमा चाँडो भेट्ने बाचा गर्दै यो भिडियोबाट चाहिँ म बिदा लिन चाहन्छु